नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ एमजे एकेडेमी नेपाल युट्युब च्यानलमा। म एचएन राजवंशी। मैले नेपालको संविधानसँग सम्बन्धित रहेर बहुवैकल्पिक अर्थात् मल्टिपल चोइस एमसिक्यू प्रश्नोत्तर भाग 1, 2 र 3 लिएर आइसकेको छु। यदि तपाईँले भाग 1, 2 र 3 हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। नेपालको संविधान लोकसेवा लगायत अधिवक्ता तयारी साथै अन्य निकायको परीक्षामा एकदमै महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न र त्यसको उत्तर सोध्ने गरिन्छ। त्यसको लागि चाहिँ अत्यन्त आवश्यक र अत्यावश्यक नै रहेको छ। त्यसैले मैले भाग 1, 2 र 3 ल्याइसकेको छु। यो चौथो भाग हो। आशा छ भिडियोलाई मन पराइदिनुहुन्छ। यदि भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला। यति भन्दै मैले भिडियो सुरु गर्ने अनुमति चाहन्छु। हुन्छ, सुरु गरौँ। 101 नम्बर, सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुन हो? यसको सही उत्तर रहेको छ बन्दी प्रत्यक्षीकरण। बन्दी प्रत्यक्षीकरणको रेट चाहिँ हाम्रो सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट हो। त्यसै गरिकन सङ्कटकालमा पनि भन्न खोजेको हो। त्यसै गरिकन 102 मा, आमाको नामबाट नागरिकता पाउने व्यवस्था कहिलेबाट लागु भयो? 2065 वैशाख जेठ 16 गतेबाट आमाको नामबाट पनि नागरिकता प्राप्त गर्ने व्यवस्था लागु भयो। गृह मन्त्रालयको वेबसाइटमा जाने हो भने के नाम आमाको नामबाट नेपाली नागरिकता प्राप्त गर्न सम्भव छ भन्ने धेरै पटक सोधेको प्रश्नमा चाहिँ नेपालको संविधानको धारा 12 मा, यो संविधान बमोजिम वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको बाबु वा आमा, यो विषय ध्यान दिनुपर्छ, को नामबाट लैङ्गिक पहिचानसहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ भन्ने व्यवस्था रहेको हुँदा आमाको नामबाट नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सम्भव छ। अब अर्को प्रश्नमा जाउँ। प्रधानमन्त्रीले तलको मध्ये कुन विषयमा राष्ट्रपतिलाई जानकारी गराउनु पर्दैन? यसको सही उत्तर रहेको छ शान्ति सुरक्षाको अवस्था। यसको विषयमा चाहिँ राष्ट्रपतिलाई जानकारी गराइराख्नु पर्ने आवश्यक हुँदैन। अन्य मन्त्री परिषदको निर्णय सङ्घीय संसदमा पेस गरिने विधेयक, त्यसै गरी राष्ट्रपतिले मागेको आवश्यक विवरण चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने हुन्छ। प्रश्न नम्बर 104 मा जाउँ। संविधान अनुसार सङ्घीय संसद भन्नाले केलाई भनिनेछ? वर्तमान संविधान अनुसार चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको सङ्घीय व्यवस्थापिकालाई चाहिँ सङ्घीय संसद अनुसार संविधान अनुसार सङ्घीय संसद भनिन्छ। त्यसै गरिकन प्रश्न नम्बर अर्कोमा जाउँ। 105, प्रतिनिधि सभा र राष्ट्रिय सभामा सभाका कति कति जना सदस्य रहनेछन्? यसको सही उत्तर रहेको छ 275 जना प्रतिनिधि सभामा र 59 जना राष्ट्रिय सभामा। 106 नम्बरको प्रश्नमा प्रतिनिधि सभामा रहने 275 जना कसरी चुनिने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 1. हुने निर्वाचित हुने निर्वाचित हुने हो। यो चाहिँ 165 जना यो प्रत्यक्षतर्फ र समानुपातिकतर्फ 110 जना देशभरिबाट 165 र 110 जना जम्मा 275 जना चाहिँ निर्वाचित हुने प्रतिनिधि सभाका लागि। अब त्यसै गरिकन अर्को प्रश्न बुझौँ। नेपालको संविधान अनुसार खस आर्य भन्नाले कसलाई बुझ्नुपर्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ ब्राह्मण छेत्री ठकुरी सन्यासी अर्थात् 10 नामीलाई चाहिँ खस आर्य भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 108, कति वर्ष उमेर पुरा भएको नेपाली नागरिकलाई सङ्घीय कानुन बमोजिम मतदान अधिकार हुनेछ? भन्दाखेरि 18 वर्ष पुगेको नेपाली नागरिकलाई नागरिकता बनाउनको लागि चाहिँ 16 वर्ष उमेर पुरा हुनुपर्छ।
तर मतदान गर्नको लागि चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्दछ। त्यसै गरिकन अर्को प्रश्नमा जाउँ। संविधान अनुसार बमोजिम विघटन भएदेखि बाहेक प्रतिनिधि सभाको कार्यकाल, यसको प्रश्न उत्तर रहेको छ 5 वर्ष। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष रहन्छ, त्यस पछाडि भोट हुन्छ, होइन निर्वाचन हुने व्यवस्था रहेको छ। त्यसै गरिकन अर्को प्रश्न, राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कतिजनाका दरले निर्वाचित व्यक्ति सदस्य रहनेछन् भन्दाखेरि 8 जनाका दरले 56 जना चाहिँ निर्वाचित सदस्य रहनेछन्। 3 जना चाहिँ राष्ट्रपतिले मनोनयन गर्ने, जसमा चाहिँ 3 जनामा चाहिँ 1 जना चाहिँ अनिवार्य रूपमा महिला सहभागी हुनुपर्ने व्यवस्था संविधानमा रहेको छ। 56 + 3 गर्दा 59 जना राष्ट्रिय सभामा। त्यसै गरिकन राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति वर्ष हुन्छ भन्दा, यसको राष्ट्रिय सभाका सदस्यहरूको पदावधि भनेको 6 वर्ष। प्रतिनिधि सभाका पदाधिकारीहरूको पदावधि कति भन्दाखेरि 5 वर्ष मात्र, किनभने 5 वर्षमा फेरि निर्वाचन हुन्छ। अर्को प्रश्नमा जाउँ। राष्ट्रिय सभाका कति सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ भन्दाखेरि चाहिँ 1/3 अर्थात् 3/1 भाग चाहिँ र पदावधि सदस्यहरूको चाहिँ पदावधि समाप्त हुन्छ भन्ने व्यवस्था संविधानमा उल्लेख गरिएको छ। त्यसै गरिकन अर्को प्रश्नमा चाहिँ प्रतिनिधि सभा र राष्ट्र सभाको सदस्य हुने कति वर्ष उमेर पुरा भएको हुनुपर्छ, यह छुट्टै छुट्टै उमेर समूह रहेको छ। प्रतिनिधि सभाको सदस्य हुनलाई 25 वर्ष पुरा भएको हुनु पर्यो र राष्ट्रिय सभाको सदस्य हुनको लागि चाहिँ कम्तीमा 35 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। त्यसै गरिकन प्रश्न नम्बर अर्कोमा जाउँ। सङ्घीय संसदको सदस्य सम्बन्धित सदनलाई सूचना नदिई लगातार कतिवटा बैठकमा अनुपस्थित रहेमा स्थान रिक्त हुने छ भन्दाखेरि चाहिँ यसको सही उत्तर रहेको छ 10 वटा बैठकमा चाहिँ अनुपस्थित रह्यो भने चाहिँ कसरी भन्दा, सूचना केही जानकारी नदिकन बैठकमा उपस्थित भएन भने सङ्घीय संसदको सदस्य चाहिँ बाट चाहिँ निलम्बित हुने र त्यो पद चाहिँ रिक्त हुने अर्थात् खाली हुने हुन्छ। त्यसै गरिकन अर्को प्रश्न भन्छौँ। सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ भन्दाखेरि चाहिँ सङ्घीय संसदको सदस्य भनिसकेपछि हुन योग्य छ भन्ने प्रश्न, योग्य छ त भन्ने प्रश्न उठ्यो भने चाहिँ अन्तिम निर्णय दिने भनेको सर्वोच्च अदालतको संवैधानिक इजलासले। सर्वोच्च अदालतमा चाहिँ बेन्चहरू, न्यायाधीशहरूको बेन्चका साथै एउटा चाहिँ छुट्टै सर्वोच्च अदालतको छुट्टै संवैधानिक इजलास रहेको हुन्छ, त्यो संवैधानिक इजलासले चाहिँ अन्तिम निर्णय गर्दछ। त्यसै गरिकन अर्को प्रश्न रहेको छ। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति दिनभित्र प्रतिनिधि सभाका सदस्यले सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्, यसको सही उत्तर रहेको छ 15 दिनभित्रमा चाहिँ प्रतिनिधि सभाको पहिलो बैठक निर्वाचन भइसकेपछि प्रतिनिधि सभाको पहिलो बैठक हुन्छ, पहिलो बैठक भइसकेपछि चाहिँ 15 दिनभित्रमा चाहिँ प्रतिनिधि सभाका सदस्यले सभामुख र उपसभाको निर्वाचन गर्नुपर्ने हुन्छ। अर्को प्रश्नमा जाउँ। सङ्घीय संसदको अधिवेशन निर्वाचन परिणाम घोषणा भएको मितिले कति दिनभित्र कसले आह्वान गर्नेछ, सङ्घीय संसदको अधिवेशन निर्वाचन होइन अधिवेशन चाहिँ निर्वाचन घोषणा भएको मितिले भन्ने प्रश्न रहेको छ, यसको सही उत्तर रहेको छ 30 दिनभित्र राष्ट्रपतिले चाहिँ यो आह्वान गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरिकन अर्को प्रश्नमा जाउँ। सङ्घीय संसदको कुनै सदनमा निर्णयको प्रस्तावमा मत बराबर भएकोमा के हुन्छ भन्दाखेरि चाहिँ बैठकको जसले अध्यक्षता गर्दछ उसले चाहिँ निर्णायक मत दिने, उसले जे भन्यो उतैतिर निर्णय चाहिँ हुने अर्थात् बैठकको अध्यक्षता गर्ने व्यक्तिले या त अध्यक्षता गर्ने व्यक्तिले चाहिँ निर्णायक मत दिएपछि मत बराबर भए जतापट्टि निर्णायक मत दिए उतैपट्टि चाहिँ निर्णय हुनेछ। त्यसै गरिकन 119 जाउँ। अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री नियुक्त भएको पहिलो कति समय
र एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको कति भित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन भन्ने प्रश्न रहेको छ। यसको चाहिँ सही उत्तर रहेको छ पहिलो दुई वर्षसम्म प्रस्तावै राख्न नमिल्ने र एकचोटि प्रस्ताव राखेको असफल अविश्वासको प्रस्ताव चाहिँ असफल भइसकेको अवस्थामा चाहिँ अर्को एक वर्ष चाहिँ प्रस्ताव फेरि पनि राख्न नसक्ने अवस्था रहेको छ। संविधानमा व्यवस्था गरिएको छ, धारा 100 मा व्यवस्था गरिएको छ। अर्को प्रश्न रहेको छ प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश गर्न सक्नेछन् भने कतिबाट पारित हुनुपर्छ भन्ने कुरा गरेछ। यस यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न रहेको जो अलिकति झुक्किने पनि छ। यसमा चाहिँ यसको सही उत्तर चाहिँ 2/3 रहेको छ। यसको थोरै व्याख्या गर्नुपर्दाखेरि चाहिँ संविधानको धारा 101 बमोजिम प्रस्ताव पेश गर्नको लागि चाहिँ प्रतिनिधि सभाको 1/4 4 भागको 1 भाग सदस्य भए पुग्छ, तर पारित गर्नको लागि चाहिँ दुवै सदनको सङ्घीय दुवै सदनको चाहिँ जम्मा प्रतिनिधि सभाको 2/3 अर्थात् 2/3 2/3 चाहिँ के चाहियो भन्दाखेरि सदस्यले भोट गरेको हुनु पर्यो। 121 नम्बर कुनै अनधिकृत व्यक्ति सङ्घीय संसदमा उपस्थित भएमा वा मतदान गरेमा प्रत्येक पटकका लागि कति जरिवाना हुनेछ? यसको चाहिँ सही उत्तर रहेको छ 5,000 रुपियाँ जरिवाना हुनेछ प्रत्येक पटक चाहिँ कुनै अनधिकृत व्यक्ति वा ले मतदान गरेमा उपस्थित भएमा पनि वा मतदान गरेमा पनि। त्यसै गरिकन 122 नम्बरको प्रश्न रहेको छ सङ्घीय संसदको सदनमा व्यक्त मतलाई लिएर कुनै पनि सदस्यलाई तलको मध्ये के गरिने छैन भनेपछि पक्राउ गरिने, त्यसै गरिकन थुनामा राख्ने वा अदालतमा कारवाही चलाउने काम चाहिँ गरिने छैन। मत चाहिँ विपरीत मत दियो भन्दैमा या त जुन कुनै विपक्षमा मत दियो भन्दैमा चाहिँ उसलाई या त आफूले व्यक्त गरेको मत आफ्नो आफूले त्यहाँ कुरा राखेको कुरालाई लिएर चाहिँ थुनामा राख्ने पक्राउ गर्ने गरिने छैन। त्यसै गरिकन 123 नम्बरमा जाउँ। 123 व्यवस्थापिका संसदमा अर्थ विधेयक तथा नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी लगायत सुरक्षा निकायसँग सम्बन्धित विधेयकहरू कस्तो विधेयकको रूपमा मात्र प्रस्तुत गरिनेछ? यो चाहिँ प्रतिनिधि सभा मात्रै गरिनेछ। यो विधेयक चाहिँ सरकारी विधेयकको रूपमा चाहिँ प्रस्तुत गरिनेछ। नेपाल प्रहरी अर्थ विधेयक यो चाहिँ प्रतिनिधि सभा मात्रै छलफल हुन्छ, राष्ट्रसभामा हुँदैन। त्यसै गरिकन अर्को प्रश्न रहेको छ 124 कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा अन्तिम निर्णय कसको अन्तिम निर्णय हुनेछ भन्दा यसको सही उत्तर रहेको छ सभामुखको निर्णय चाहिँ अन्तिम हुनेछ। अर्थ विधेयक हो वा होइन भन्ने स्पष्ट भएन भने अन्तिम निर्णय चाहिँ सभामुखको हुनेछ। त्यसै गरिकन प्रश्न 125 रहेको छ प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक कति दिनभित्र र अन्य विधेयक कति दिनभित्र फिर्ता गर्नुपर्नेछ? अर्थ विधेयक अनि सरकारी अर्थ विधेयक चाहिँ विशेष गरिकन यो सुरक्षा सम्बन्धी विधेयक चाहिँ प्रतिनिधि सभाले मात्रै छलफल गर्ने अनि राष्ट्र सभामा चाहिँ देख त्यहाँनिर सुझावको लागि मात्रै पठाइने गरिन्छ। अनि त्यो कति दिनमा फिर्ता गरि कति दिनमा राष्ट्रिय सभाले फिर्ता गर्नुपर्छ भन्ने प्रश्नमा चाहिँ यसको सही उत्तर रहेको छ प्रतिनिधि सभाबाट राष्ट्र सभामा पठाएको विधेयक अर्थ विधेयक चाहिँ 15 दिनभित्रमा र अन्य विधेयक चाहिँ 2 महिनाभित्र चाहिँ प्रतिनिधि सभामा फिर्ता पठाइसक्नुपर्नेछ। 126 विधेयक प्रमाणीकरण कसले गर्दछ? विधेयक प्रमाणीकरण चाहिँ राष्ट्रपतिले गर्दछ। प्रमाणीकरण मिति भन्ने हामी विधेयक यो ऐनहरूमा देख्न सक्छौँ। त्यसै गरिकन अर्को प्रश्न रहेको छ विधेयक प्रस्तुतकर्ता सदनको कसको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्नेछ? प्रस्तुतकर्ताले चाहिँ होइन सदन सदस्यको कसको भन्दाखेरि सदनको स्वीकृति लिएर चाहिँ विधेयक फिर्ता लिन सक्नेछ प्रस्तुत गरिसकेको विधेयक।
अर्थमन्त्रीले आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान कहिले संघीय संसदमा पेश गर्नेछ? यो चाहिँ बजेट भनेको बजेट चाहिँ प्रत्येक वर्ष जेठ 15 गते संविधानमै उल्लेख छ, जेठ 15 गते चाहिँ बजेट प्रस्तुत गर्नुपर्नेछ भन्ने व्यवस्था छ। प्रश्न 129, संविधानको धारा 124 अनुसार स्थापित आकस्मिक कोष कसको नियन्त्रणमा रहनेछ भन्दाखेरि चाहिँ नेपाल सरकारको नियन्त्रणमा चाहिँ आकस्मिक यो कोष स्थापना हुन्छ र त्यो नेपाल सरकारको नियन्त्रणमा चाहिँ रहन्छ। 130 नेपालको संविधान अनुसार तलका मध्ये कुन अदालतको व्यवस्था छैन भन्दाखेरि चाहिँ तलका मध्ये पुनरावेदन अदालतको व्यवस्था छैन। हाल पहिले साबिकमा चाहिँ थियो, अब अहिले चाहिँ उच्च अदालतको रूपमा रहेको छ पुनरावेदन अदालत। त्यसै गरिकन प्रश्न नम्बर 131 जाउँ, संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई हुन्छ भन्दाखेरि संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा कतिजना न्यायाधीश रहनेछन्? यो पनि बारम्बार सोधिएको प्रश्न रहेको छ, एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। 21 अन्य न्यायाधीश चाहिँ सर्वोच्च अदालतमा अन्य न्यायाधीश 21 र 1 प्रधान न्यायाधीश रहने व्यवस्था रहेको छ। त्यसै गरिकन प्रश्न नम्बर अर्को 133 जाउँ हामी। प्रश्न नम्बर 133 प्रधान न्यायाधीशको पदमा नियुक्त हुन सर्वोच्च अदालतमा कति वर्ष काम गरेको हुनुपर्दछ? सर्वोच्च अदालतमा काम गरेको मात्रै होइन, सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा काम गरेको हुनुपर्दछ। प्रधान न्यायाधीश हुनका लागि जुन 20 न्यायाधीश छ सो 20 न्यायाधीशको रूपमा काम गरेको हुनुपर्छ र 5 काम गरेको हुनुपर्दछ। प्रश्न नम्बर 134 जाउँ, प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुनेछ? प्रधान न्यायाधीश चाहिँ कति वर्षमा चाहिँ कार्यकाल रहन्छ भन्ने कुरा हो। प्रधान न्यायाधीश भइसकेपछि 6 हुन्छ प्रधान न्यायाधीशको पदावधि। त्यसै गरिकन प्रश्न नम्बर 135, संविधानको 137 धारा 137 अनुसार संवैधानिक इजलास कहाँ रहने व्यवस्था छ? संवैधानिक इजलास चाहिँ सर्वोच्च अदालतमा रहने व्यवस्था संविधानको धारा 137 व्यवस्था गरेको छ र संवैधानिक इजलास चाहिँ एउटा छुट्टै फाँट जस्तै रहेर काम गर्नेछ। त्यसै गरिकन 136 प्रश्न नम्बर 136, संवैधानिक इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको कति सदस्य न्यायाधीश रहनेछ भन्दाखेरि चाहिँ 4 अन्य सदस्य रहनेछन् र जम्मा चाहिँ 5 यो इजलास रहनेछ। संवैधानिक इजलास न्याय परिषदको सिफारिसमा भन्दाखेरि 4 न्यायाधीश र 1 चाहिँ अध्यक्ष रहनेछ। त्यसै गरिकन सर्वोच्च अदालत न्याय परिषद र न्याय सेवा आयोगले वार्षिक प्रतिवेदन कहाँ प्रस्तुत गर्नुपर्नेछ? यसको सही उत्तर रहेको छ राष्ट्रपति समक्ष चाहिँ वार्षिक प्रतिवेदन पेस गर्नुपर्नेछ। कसले भन्दा सर्वोच्च अदालत न्याय परिषद र न्याय सेवा आयोगले। प्रत्येक प्रदेशमा कस्तो अदालत रहने छ भनेर यहाँ प्रश्न रहेको छ, यसमा चाहिँ उच्च अदालत रहनेछ। यसको सही उत्तर रहेको छ किनभने प्रदेश अदालत भन्ने व्यवस्था छैन, पुनरावेदन अदालत साबिकमा थियो हाल छैन, त्यसै गरी इजलास अदालत भन्ने पनि यो रहेको छैन, विशेष अदालत चाहिँ रहेको छ तर प्रदेशमा भनेर तोकिएको छैन होइन। त्यसै गरिकन यसमा चाहिँ अब जिल्ला अदालत आएको भए जिल्ला अदालत पनि अप्सनमा रहेको भए जिल्ला अदालत पनि प्रदेशमा हुने थियो। त्यसै गरिकन जिल्ला अदालत यदि यहाँनिर जिल्ला अदालत थियो भने चाहिँ करखदुबे आन्सर हुने थियो, यसमा चाहिँ ध्यान दिनुहोला। त्यसै गरिकन 139 प्रश्न नम्बर उच्च अदालतका मुख्य तथा अन्य न्यायाधीशको उमेर हद कति हो भनेर प्रश्न रहेको छ। उच्च अदालतका चाहिँ मुख्य न्यायाधीशको चाहिँ उमेर हद भनेको 63 रहेको छ। त्यसै गरिकन प्रश्न नम्बर अर्को जाउँ हामी 140 जाउँ। 140 जिल्ला अदालतका न्यायाधीशको नियुक्ति कसरी हुने व्यवस्था छ भनेर प्रश्न रहेको छ, कसरी हुनेछ? यसको सही उत्तर रहेको छ न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट चाहिँ उच्च अदालतको जिल्ला अदालतको न्यायाधीशको नियुक्ति हुनेछ भनेर संविधानमा व्यवस्था गरिएको छ। त्यसै गरिकन धारा 127 व्यवस्था भए बाहेक खास किसिम र प्रकृतिका मुद्दाको कारवाही र किनारा गर्न के गठन गर्न सकिनेछ भनेर भनेको छ। यसमा चाहिँ विशिष्टीकृत अदालत, विशिष्टीकृत अदालत, न्यायिक निकाय, न्यायाधिकरण र माथिका सबै भन्दाखेरि यो तिनैवटा चाहिँ खास किसिमको मुद्दाको लागि चाहिँ यो गरिनेछ, स्थापना गरिनेछ खास किसिमको अदालत भनेर गठन गर्न सकिनेछ भनेर व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ, न्यायाधीशहरूको नियुक्ति सरुवा अनुशासन सम्बन्धी कारबाही बर्खास्ती होइन र न्याय प्रशासन सम्बन्धी अन्य
कुराहरूको सिफारिस गर्न वा परामर्श दिन केको व्यवस्था गरिएको छ? यसको चाहिँ सही उत्तर रहेको छ न्याय परिषदले चाहिँ न्यायाधीशहरूको सर्वबढुवा अनुशासन सम्बन्धी व्यवस्था गर्नेछ। कारबाही बर्खास्ती होइन न्याय प्रशासन सम्बन्धी अन्य कुराहरूको चाहिँ सिफारिस गर्न सिफारिस वा परामर्श गर्नको लागि चाहिँ के को व्यवस्था छ भन्दाखेरि न्याय परिषदको व्यवस्था छ। 143 प्रश्न, 5 सदस्यीय हुने न्याय सेवा आयोगको अध्यक्ष को हुने व्यवस्था छ भन्दाखेरि यसको सही उत्तर रहेको छ प्रधान न्यायाधीश। न्याय 5 सदस्यीय हुने न्याय सेवा आयोगको अध्यक्ष चाहिँ प्रधान न्यायाधीश हुने व्यवस्था संविधानमा रहेको छ। त्यसै गरिकन प्रश्न नम्बर 144 जाउँ। नेपाल सरकारले कानुन बमोजिम न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति सरुवा बढुवा गर्दा वा त्यस्तो पदमा बहाल रहेको कुनै कर्मचारीलाई विभागीय सजाय गर्दा कसको सिफारिस बमोजिम गर्नेछ? यसको चाहिँ सही उत्तर रहेको छ क न्याय परिषदको सिफारिस बमोजिम चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नेपाल सरकारले कानुन बमोजिम न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति गर्ने सर्वबढुवा गर्दा र त्यस्तो पदमा बहाल रहेको कर्मचारीलाई विभागीय सजाय गर्नको लागि चाहिँ न्याय परिषदको सिफारिस बमोजिम गर्नेछ। त्यस्तै गरिकन 145 जाउँ। न्याय सेवा आयोगमा कतिजना सदस्य रहन्छन्? न्याय सेवा आयोगमा चाहिँ 5 जना सदस्य रहने व्यवस्था छ। त्यस्तै गरिकन प्रश्न अर्कोमा जाउँ। 146, न्याय सेवा आयोगमा तलको मध्ये को सदस्य हुँदैन? यसको चाहिँ सही उत्तर रहेको छ मुख्य न्यायाधीश चाहिँ न्याय सेवा आयोगमा सदस्य हुँदैन। यहाँ दिएका विकल्पहरूमध्ये अरू चाहिँ हुने व्यवस्था छ, सदस्य हुने व्यवस्था छ। त्यसै गरिकन 147 जाउँ। संविधान बमोजिम नेपालको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था रहेको छ? महान्यायाधिवक्ता चाहिँ नेपाल संविधान बमोजिम नेपालको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ महान्यायाधिवक्ता कानुनी सल्लाहकार एटर्नी चाहिँ यो म नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार रहने व्यवस्था छ। त्यस्तै गरिकन प्रश्न नम्बर 148 जाउँ। महान्यायाधिवक्ता हुनका लागि कस्तो योग्यता हुन आवश्यक पर्दछ? तल क ख घ रहेको छ अप्सन। यसको सही उत्तर रहेको छ सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता हुनुपर्दछ। सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता भइसकेपछि चाहिँ सो योग्यता बराबरको व्यक्तिलाई चाहिँ यो के बनाउन सकिन्छ भन्दाखेरि महान्यायाधिवक्ता हुनको लागि योग्य हुनेछ भन्ने व्यवस्था रहेको। महान्यायाधिवक्ताको मातहतमा प्रत्येक प्रदेशमा कसको व्यवस्था रहनेछ भन्दाखेरि चाहिँ मुख्य न्यायाधिवक्ताको चाहिँ व्यवस्था रहनेछ। महान्यायाधिवक्ताको मातहतमा अनि कहाँ भन्दा प्रदेशमा। त्यसै गरिकन अर्को प्रश्न रहेको छ 150 आजको लागि यो भिडियोको लागि अन्तिम प्रश्न। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधित्वको रूपमा को रहनेछ भनेर भनिसकेपछि यसको सही उत्तर रहेको छ प्रदेश प्रमुखको चाहिँ व्यवस्था रहनेछ। कहाँनिर भन्दाखेरि प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधित्वको रूपमा होइन को रहनेछ भन्दाखेरि प्रदेश प्रमुख चाहिँ रहनेछ। हुन्छ आजको लागि यति नै, अर्को भिडियोमा भेट हुने नै छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला। यति भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।